Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video. Have you ever felt? Are you listening? Damn. KIUC presents Honest Podcast. लेट्स टक अबाउट एक दुई दिन अगाडि एकदमै भाइरल भएको चिज क्लिन फिड. बेसिकमा भन्नुपर्दा क्लिन फिड पोलिसीमा के छ भन्दा लास्ट सिम्पल छ. फर एक्जाम्पल म जिटिभी हेरिरहेको छु, तर जिटिभी हेर्दा हेर्दै बिचमा आयो इन्डियन एड. तर यो क्लिन फिड पोलिसीले गर्दाखेरि अब इन्डियन एड आउन पाउँदैन. यो टपिकमा मैले आज मेजरली फोकस गर्ने भनेको चाहिँ एडभर्टिजमेन्ट मात्रै हो. त्यसको अर्को पाटो पनि छ, कन्टेन्ट रेगुलेसनको कुरा. त्यो कुराहरू म आज बोल्दिनँ. वान्स अगेन सपोज म सेट म्याक्समा सूर्यवंशम हेरिरहेको छु. सूर्यवंशम हेर्दा हेर्दै बिचमा एड आयो. एडमा के भन्छ, देखिए निम्बोली की कहानी सिर्फ कलर्स पर. ए मोटु, तेरा साबुन स्लो है क्या? यस्तो खालको एड आउँछ नि. अब यो देख्नु पर्दैन यदि यो लागू भयो भने. सबै नेपाली एडभर्टिजमेन्टहरू मात्रै बज्छ हो. यसैको विरोधमा नेपाली ब्रोडकास्टरहरूले प्रोटेस्ट गरेर यो सबै विदेशी च्यानलहरू बन्द गरेका हुन्. मेनली यो एडभर्टिजमेन्टले के गरिरहेको छ भन्दा नेपाली इकोनोमीको डिमान्डमा अफेक्ट गरिरहेको छ. बाहिरको प्रडक्टले इन्डियामा मात्र प्रमोसन गरेर नेपालको मार्केट पनि खाइरहेको छ इन अ सेन्स. वाइ? बिकज मोस्ट अफ अस वाच हिन्दी च्यानल्स, विच इज नट गुड फर नेपाली इकोनोमी बिकज नेपाल इज गेटिङ नथिङ फ्रम इट. एडभर्टिजमेन्टको थ्रुबाट गभर्मेन्टलाई रेभेन्यू आउँथ्यो इन द फर्म अफ ट्याक्स. एडभर्टिजमेन्ट कम्पनीहरूलाई पैसा आउँथ्यो, त्यसपछि आर्टिस्टहरूलाई पनि पैसा आउँथ्यो. त्यसले गर्दाखेरि नेपालको च्यानलको गुणस्तर पनि मेबी बढ्न सक्थ्यो. तर यहाँ के हुन्छ, इन्डियन बोरो प्लसको एड आउँछ, बोरो प्लसमा नेपाली अमिताभ बच्चन बोल्छ, नेपाली शाहरुख खान बोल्छ. अमिताभ बच्चन र शाहरुख खानको एटलिस्ट भोइस मिल्छ. त्यो कङ्गना रनौतवाला एडमा कसको भोइस राखेको थियो? मिल्दा नि मिल्दैन. यो क्लिन फिडको कुरा जब भाइरल हुन थाल्यो, धेरैजनाले यसको पक्षमा एकदमै आफ्नो ओपिनियनहरू राख्नुभयो. ठुला ठुला व्यक्तित्वहरू, महजोडीदेखि रवि लामिछाने, एभ्रिबडी. तर देयर वर सम पिपुल हु सेड एडभर्टिजमेन्टबाट पैसा त जान्छ, तर एट द एन्ड अफ द डे हु पेज द प्राइस फर एडभर्टिजमेन्ट? वी कन्ज्युमर, जसले गर्दा प्राइस बढ्न आउँछ. सो देयर बेसिक लजिक वाज एडभर्टिजमेन्ट गर्यो भने एडभर्टिजमेन्टमा लाग्ने कस्ट प्रडक्टमा एड हुन्छ, डेफिनेटली एड हुन्छ, हुँदैन भनेकै छैन. नाउ दिस इज अ भेरी गुड पोइन्ट एन्ड भेरी गुड क्वेसन. नाइस. तर अनलाइक माई टिचर्स वेन आई वाज इन स्कुल, गाह्रो क्वेसन सोद्धा भेरी गुड क्वेसन भनेर छोडिदिने होइन. आइ एम गोइङ टु एक्सप्लेन. अनि देयर आर मेनी एक्सप्लानेसन्स एन्ड कन्ट्राडिक्सन वेदर एडभर्टिजमेन्टले प्रडक्टको कस्ट बढाउँछ कि घटाउँछ. बिकज आम पोजिटिभ, हाइली अप्टिमिस्टिक, नेभर पेसिमिस्टिक, समटाइम्स एडिसन इन म्याथमेटिक्स एन्ड ब्याट्री एन्ड समटाइम्स प्रोटोन. प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, त्यही भएर म चाहिँ घटाउँछ भन्नेमा अलिकति आफ्नो ओपिनियन व्यक्त गर्न चाहन्छु. युजिङ माई एडभान्स्ड कस्ट अकाउन्टिङ एन्ड इकोनोमिक्सवाला स्किल, नलेज, लजिक एन्ड रिजनिङ, आल गिभ यु एन एक्जाम्पल. प्रडक्ट बनाउनको लागि र मटेरियल चाहिन्छ, अनि त्यो र मटेरियललाई प्रोसेस गर्नको लागि मसिनरिजहरू चाहिन्छ. यो र मटेरियललाई टेक्निकल भाषामा भेरिएबल कस्ट भनिन्छ भने यो मसिनरीहरूलाई चाहिँ के भनिन्छ भन्दा फिक्स्ड कस्ट भनिन्छ. एडभर्टिजमेन्टले डिमान्डलाई इन्ड्युस गर्छ. अब डिमान्ड फुलफिल गर्नको लागि एउटा कम्पनीले, जुत्ताको कम्पनी सपोज, जुत्ताको कम्पनीले त्यही अनुसारको र मटेरियलहरू पनि किन्नु पर्यो. र मटेरियल धेरै किन्नुको फाइदा एकदमै धेरै हुन्छ. पर युनिट ट्रान्सपोर्टेसन कस्ट कम पर्न आउँछ, स्टोरेज कस्ट पनि कम पर्न आउँछ, र जति धेरै सामान किन्यो डिस्काउन्ट पनि बढ्दै जान्छ. त्यसको कारणले गर्दा एक युनिटको मटेरियल कस्ट घटेर आउँछ. नाउ सिमिलर कन्सेप्ट अप्लाइज फर लेबर कस्ट एज वेल. पहिले गरेको कामभन्दा अलिकति बढी काम हुन्छ होला, तर त्यही रेसियोमा स्यालेरी अथवा वेजेस नबढ्न सक्छ. त्यसको कारणले गर्दाखेरि पर युनिट लेबर कस्ट पनि घट्यो. अब न्युमेरिकल्ली प्रेजेन्ट गर्नुपर्दा एउटा कम्पनीको बिफोर एडभर्टिजमेन्टको एक्सपेन्सेस यस्तो छ. बिफोर एडभर्टिजमेन्ट युनिट प्रड्युस्ड 5,000 युनिट, एडभर्टिजमेन्ट एक्सपेन्सेस 0, मटेरियल कस्ट 2,500, लेबर कस्ट 1,500, फिक्स कस्ट 1,000, टोटल कस्ट 5,000. त्यसले गर्दाखेरि एउटा युनिटको कस्ट कति पर्न आयो, 5,000 डिभाइडेड बाई 5,000, 1 रुपियाँ. नाउ आफ्टर एडभर्टिजमेन्ट, एडभर्टिजमेन्टले मैले अगाडि भनिसकेँ डिमान्ड इन्ड्युस गर्छ. त्यसले गर्दा लेट सपोज 5,000 10,000 पुग्यो डिमान्ड. सो युनिट प्रड्युस्ड 10,000 युनिट, एडभर्टिजमेन्ट एक्सपेन्सेस 1,000 रुपियाँ, मटेरियल कस्ट 4,500. 4,500 किन, 2,500 5,000 हुनुपर्ने भन्नु होला, तर अगाडि मैले भने धेरै र मटेरियल मगाउँदाखेरि ट्रान्सपोर्टेसन कस्ट कम पर्न आयो, स्टोरेज कस्ट कम पर्न आयो, अनि डिस्काउन्ट पनि हुन्छ. लेबर कस्ट पनि त्यही अनुसार घटेर 2,500, फिक्स कस्ट फिक्स नै हुन्छ 1,000 रुपियाँ.
अब टोटल कस्ट कति पर्न आयो 8,000 रुपियाँ तर यहाँ टोटल कस्ट पर युनिट कति पर्न आउँछ भन्दा 8,000 / 10,000 0.8 लुक एट द डिफरेन्स एडभर्टिजमेन्ट नगर्दाखेरि 1 रुपियाँ छ भने एडभर्टिजमेन्ट गर्दाखेरि 0.8 झऱ्यो विच इज बेनिफिसियल फर बोथ कस्टमर्स एज वेल एज प्रड्युसर्स प्रड्युसरलाई फाइदा किन बिकज दे आर इन्जोइङ प्रफिट त्यसले गर्दा गभर्मेन्टलाई ट्याक्स जान्छ इकोनोमीमा हेल्प हुन्छ एट द सेम टाइम इफ दे डिक्रिज द प्राइस अफ देयर प्रडक्ट पिपुल विल बाई मोर अफ इट नेपलिज इकोनोमी इज अ मार्केट द्याट इज मुभिङ टुवर्ड्स लिबरलाइजेसन द्याट मिन्स फ्री मार्केट इकोनोमी मार्केटमा कम्पनीले प्रडक्ट फाल्छ नाउ इट इज टोटली अप टु कन्ज्युमर्स वेदर टु कन्ज्युम इट अर नट द्याट मिन्स राम्रो प्रडक्ट दे एक्जिस्ट इन द मार्केट नराम्रो प्रडक्ट दे पेरिस एउटा मेन एक्जाम्पल वाइवाई चौचौ वाइवाई खानुभयो नि सबले विनोद चौधरी यार प्लिज वाइवाई खाइदिनु यार प्लिज मेक मी द बिलियनेयर मिलियनेयर फोर्ब्समा प्लिज भन् आथेन नि हामीलाई मन परेर खाएको हो नि हामीलाई चोइस त थियो मायोस थियो रम्पम थियो अरू के मिहो सिहो थियो खाएनौँ के खायौँ वाइवाई बिकज इट वाज द बेस्ट प्रडक्ट इन द मार्केट मिठो थियो दिस इज द पावर अफ मार्केट त्यही भएर सोचेर बोल्नुहोस् यत्तिकै एडभर्टाइजिङले कस्ट बढाउँछ नभन्नुहोस् इनफ्याक्ट भने नै हुन्छ हामीलाई कन्टेन्ट हुन्छ सी आवर इन्टायर भिडियो इज बेस्ड अन योर आइडिया द्याट एडभर्टाइजिङले कस्ट बढाउँछ अल्सो यहाँ नेपालमा यस्तो क्रिएटिभ क्रिएटिभ एड बनाउने मान्छेहरू चाहिँ थाहा छैन कि अल्सो क्लाइन्टहरू हामीलाई बोर लागिसक्यो त्यो 40 सेकेन्डको एड एकदमै सर्ट एन्ड स्विट चिट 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 हुनुपर्छ अलिक इन्ट्रेस्टिङ बनाइदिनुहोस् न हेर्ने पनि रमाइलो होस् न हामीलाई पनि होइन तिमीलाई रमाइलो लाग्छ सागर नेपाली एड हेर्दा अहिलेको सागरलाई मन पर्छ एनिवेज सरकारले एकदमै धेरैपछि एकदमै स्वागत योग्य काम गरेको छ आई सपोर्ट क्लिन फिड अनि टिभी ब्रोडकास्टर्सहरूको यो के यो चुतिया पावर फर्स्ट अफ अल टिभी हेर्दैन मान्छेले घरमा टिभी छैन मेरो मोनिटर छ एउटा यत्तिकै थन्क्याएर राखेको छ त्यो पुरानो त्यो सोनीको टिभी हेर्दैन कसैले क्लिन फिट जिन्दाबाद नेपाली एड हेर्न मन लाग्यो रमाइलो रमाइलो एडहरू प्लिज बनाउनुहोस् प्लिज क्लाइन्टहरू दिनुहोस् यार दामी दामी एड बनाउन दामी दामी एड बनाउन दिनुहोस् त्यसपछि हामीलाई पनि कहिले काहीँ सम्झिनुहोस् हामी पनि क्रिएटिभली यसो टक्कभित्र छिराइदिउँला नो प्रब्लम इन द्याट लोकल हो नि त हामी ट्याक्स पे गर्छौँ वी आर रेजिस्टर्ड इन भ्याट हामी टिडिएस तिर्छौँ भ्याट तिर्छौँ होइन एभ्री मन्थ यार एभ्री मन्थ भ्याट तिर्छौँ हामी मासिकमा गरेका छौँ चौमासिकमा गर्न पनि बिर्स थ्याङ्क यू फर वाचिङ दिस भिडियो अल्सो यो हप्तादेखि वी आर गिभिङ अवे बुक्स त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा हाम्रो फेसबुक पेज भोइस अफ अफेन्डेडमा यो भिडियोको लिङ्क हालेको हुन्छौँ त्यसलाई तपाईँले हेसट्याग बुक गिभ अवे अनि तलपट्टि प्लिज वाच दिस भिडियो बिकज वी वान्ट भ्युज द्याट्स वाइ प्लिज डु द्याट बुक पनि कसरी गिभ अवे गरिरहेको छौँ भन्दा एकदम खतरा खतरा मान्छेहरूले सजेस्ट गरेको बुक एन्ड फर द्याट यो पालिको गिभ अवेको लागि वी हेभ ए स्पेसल पर्सन हि इज गोइङ टु स्पिक इन 3, 2, 1 नमस्ते मेरो नाम शिक्षित आज म तपाईँहरूलाई मैले पढेको किताबहरूमध्ये दुईवटा किताब रेकमेन्ड गर्न खोजिरहेको छु पहिलो किताब चाहिँ यो जेरेड डायमन्डको गन्स जर्म्स एन्ड स्टिल एकदमै पपुलर किताब हो यो किताबले के भन्छ भन्दाखेरि तपाईँको यो मानव इतिहासको विकास क्रममा किन युरोपियन देशहरूले या युरोपियन्सहरूले प्रगति गरे किन उनीहरूले थुप्रै कलोनाइजेसनहरू गरे किन इनोभेसन त्यहाँबाट र के कति कारण थियो के युरोपियन्सहरूमा त्यस्तै जेनेटिक सुपिरियोरिटी थियो कि या थिएन कि र के कस्ता कारणले गर्दाखेरि चाहिँ युरोप र युरोपियन ओरिजिनको मान्छेहरूले चाहिँ संसारभरि आफ्नो प्रभाव फैलाए त्यो किताब चाहिँ यसमा जेरेड डायमन्डले थुप्रै वर्षको शोध रिसर्चपछि उहाँले पब्लिस गर्नुभएको छ र यो किताब चाहिँ मेरो वान अफ द फेभरेट बुक्स हो अर्को किताब मलाई एकदमै मनपर्ने किताब यो स्टिफन पिङ्करको गन्स जम्स एन्ड स्टिल पछिको इन्लाइटनमेन्ट नाउ यसले के भन्छ भन्दाखेरि तपाईँको हामी संसारमा जति पनि हेडलाइन्सहरू बनिरहेछन् जति पनि युद्धहरू भइरहेछन् न्युक्लियर क्वालिफिकेसन भइरहेछ हामी कति नेगेटिभ कुराहरू मात्र सुन्छौँ के संसार त्यति नै नराम्रो दौरबाट गुज्रिरहेको छ त या हामीले केही मिस गरिरहेछौँ यो किताबको मेन थिसिस भनेको चाहिँ तपाईँको जे जस्तो भए पनि अहिले हामी जुन शताब्दी जुन समयमा बाँचिरहेछौँ यो चाहिँ अहिलेसम्मकै मानव इतिहासको उसमा सबभन्दा सेफ टाइम
होइन युद्धको हिसाबले सबभन्दा सेफ टाइम, यदि प्रगतिको हिसाबले हेर्ने हो भन्दाखेरि सबभन्दा बढी प्रगति भएको समय हो। तर हामी मानवले चाहिँ हामी प्रगतिलाई त्यति सजिलै देख्दैनौँ, हामी नेगेटिभिटीलाई मात्र देख्छौँ, त्यो भएर हामीले हाम्रो प्रोग्रेस प्रगतिलाई चाहिँ त्यति सजिलै देख्न सकिरहेको छैनौँ र के कारणले हामी त्यो देख्न सकिरहेको छैनौँ र संसार हामी बसेको जुन समय छ त्यसमा हामीले धेरै आशा लाग्दा कुराहरू पाइरहेका छौँ र यो पुस्तकले चाहिँ मलाई अझ केही गरौँ अझ राम्रो गरौँ भन्ने उसमा चाहिँ प्रेरणा दिइरहेको हुन्छ। त्यसैले यो दुईवटा किताब, एउटा चाहिँ स्टिफन पिङ्कर हार्वर्ड साइकोलोजिस्टको एनलाइटनमेन्ट नाउ र अर्को गन्स जम्स एन्ड स्टिल जेरेड डायमन्डको चाहिँ म एकदमै रेकमेन्ड गर्छु। वज्र बुक्सलाई यो गिभ अवेको लागि धेरै धेरै धन्यवाद र त्योभन्दा पनि बढी चाहिँ नेपालमा यो रिडिङ कल्चरलाई प्रमोट गर्न यस्तो कार्यक्रम अगाडि बढाउनु भएकोमा चाहिँ अझ नै धेरै धन्यवाद। हाम्रो युवाहरूले चाहिँ धेरै पुस्तक पढुन् र धेरै प्रगति गरून् र आफूलाई राम्ररी एक्सप्रेस गर्न सकुन् भन्ने मेरो एकदमै कामना छ। धन्यवाद। यहाँ एकदम साइन पनि गरिदिनु भएको छ उहाँले, दामी, इज भेरी गुड पर्सन। अल्सो थ्याङ्क यू भेरी मच वज्र बुक्स एन्ड पब्लिकेसन्स फर स्पोन्सरिङ दिस गिभ अवे। एकदम दिस इज अ नोबल वर्क, एकदम धार्मिक कार्य हो यो, नलेज बाँड्नु जस्तो गजबको कुरा त के हुनसक्छ होइन। थ्याङ्क यू भेरी मच एन्ड इफ यु वान्ट एनी बुक्स, एनी काइन्ड अफ बुक्स, यु क्यान भिजिट वज्र बुक्स एन्ड पब्लिकेसन, वज्र बुक्स है, ओके, वज्र बुक्स, दिस इज वज्र बुक्स, दिस इज वज्र बुक्स, ओके। हामी ट्याग पनि गर्दैछौँ तल फेसबुकको पेज, फेसबुकको लिङ्क, फेसबुकको इन्स्टाग्रामको लिङ्क पनि हालिदिन्छौँ। हामी अर्को हप्ता के गर्छौँ है, विनर एनाउन्स गर्छौँ। वाच टिल नेक्स्ट विक, थ्याङ्क्स फर वाचिङ, बामी अति भवल, बाई बाई। कन्फ्युजन एट द बिगिनिङ, priority is always for you. Sir, English. Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. KIEC, Corporate Office, Delhi Bazaar, Kathmandu. Phone 01444-3526.